द न्युज मेकर नमस्कार द न्युज मेकरको यो अर्को अङ्कमा स्वागत छ म भूपाल लुइटेल यो बेला चर्चामा एउटा विषय छ जो देशको गौरव र साँच्चै भन्ने राष्ट्रभक्त आइपर्दाखेरि लड्न सक्ने एकमात्र शक्ति भनिन्छ नेपाली सेना त्यो व्यापारमा लाग्यो यसको इतिहास नामेट हुन लाग्यो भनेर कतिपयले चिन्ता पनि व्यक्त गर्दै गरेको सुनिन्छ फास्ट ट्र्याकमा गएर यो फसेको आभास हुन्छ अर्कोतर्फ यही बेला यसले हेटौडा कपडा उद्योग चलाउने प्रस्ताव प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको विषय प्रधान, गरे से, प्रधान सेनापति मार्फत त्यति मात्र होइन लुम्बिनी धागो उद्योग पनि सञ्चालन गर्ने सम्मका विषय सुनिएको छ अर्कोतर्फ जुन बेला युद्ध युद्धलडो सेना त्यो सेनालाई तलब पार्ने गरीको टिआरसी विधेयक अघि बढाउने र यसलाई मेलमिलापमा गएर टुङ्ग्याउने गरीका कसरत भएकोसम्मको चर्चा सुनिएका छन् यसमा सेना कहाँ रहनुपर्छ त्यो बेलाको सेना र अहिलेको सेनाको तात्विक अन्तर र यो कहाँ छ स्वयं सेनाभित्रै काम गरेर तिस वर्षको जीवन सेनाप्रति उर्वर यौवन र आफ्नो सबैभन्दा बढी उत्पादकत्वको समय त्यो सेनामा खर्चिएका नेपाली सेनाका अवकाश प्राप्त अधिकृतहरू आज के सोच्दैछन् के भन्दैछन् यो विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ नेपाली सेनाको इतिहासमा विद्याबारिधि गर्ने पहिलो नेपालको एकजना सेना पनि जो अवकाश प्राप्त सहायक रथी हुनुहुन्छ डाक्टर सिंह बस्नेत आज हामीसँग हुनुहुन्छ स्वागत छ नमस्कार, नमस्कार. सबभन्दा पहिला चाहिँ यसरी सुरुवात गरौँ कि तपाईँ चालिस सालमा नेपाली सेनामा प्रवेश गर्नुहत्तरमा तपाईँ अवकाश भनेको तिस वर्ष प्लस तपाईँको तालिम अवधि त गढियो त्यो समेत गडिने हो भने त बत्तीस वर्ष बत्तिस वर्ष हुन्थ्यो त्यस पछाडि तपाईँले कात्तिक बाइसमा राजीनामा दिएर त्यसको पोइ हुन्छ दिनु थियो यस्तो थियो अब मैले हेर्नुहोस् जहाँ पनि कानुनी शासन तपाईँले खोज्नुहुन्छ मैले खोज्छु म कुनै जमानामा मेरो पानी नचल्ने म अधिकृत भएको थिएँ राजाको नाममा राजदरबारका सुोषित एडिसीहरूले जे अन्याय गरेमा माथि मैले जीवन वृत्तान्त लेख्ने छु कुरा भन्नुहुन्छ अब लामो कुरा नगरौँ मलाई धेरै जुनियर बनाए मेरो प्रधान सेनापतिले मलाई प्रमोसन लेख्ने कर्णेलमा मेजरबाट त्यो दरबारले काटे काट्या गर्ने राजाको नाममा आइड राइट इट प्रमाणसहित होइन पछि मलाई कुनै प्रधान सेनापतिले हुकुम प्रमाई गराउनु पर्यो त्यो एडिसीहरूलाई छल्नको लागि होइन भन्दा त्यसपछि त्यो अवधिमा हुँदाखेरि म करिब एक्काइस बाइसजना म भन्दा जुनियरभन्दा म जुनियर भएँ र सेनामा तपाईँ एकजना मात्रै भन्दा नै जुनियर हुनुभयो भनेदेखि कि तपाईँलाई कोड मार्सल हुनु पऱ्यो छ नि त त्यो प्रक्रिया होइन भन्दा अब यो किन गरियो यो विषयमा म लेख्ने छु र जुन ह्युमलेसन मलाई मैले मेजरबाट लेफ्टनेन्ट कर्नल भएदेखि म रिटायर्ड भएको दिनसम्म मैले सिट ठाडो पार्न सकिनँ जब म म जुनियरहरूलाई सलाम गर्नुपर्ने स्थिति आउँथ्यो मैले कति कार्यक्रम मैले भाग लिनँ मैले तपाईँहरूलाई के भने भन्दा महारथी छेत्री होइन सुन्नुहोस् होइन त्यो उतिखेरको कुरा यो सुरुको प्रज्वल शमशेर राणा हुन् त्यसपछि प्यारोजिङ थापा हुनुहुन्थ्यो उहाँहरू होइन भन्दा उहाँले मलाई अन्याय गरेको होइन राजेन्द्र छेत्रीसम्म समाज होइन होइन उनीहरूले उनीहरूले मेरो प्रमोसन लेखेर पठाएकै छन् ए दरबारमा थिए राजाभन्दा पनि ठुला एदेशसीहरू थिए एक दुईजना कोही तिन तारिक कोही दुई तारिक त्यहाँबाट आउने कसैले युवराजलाई राजालाई उचाल्ने होइन भन्दा अब यसका कहानी थिएँ म आफू पनि तपाईँको कसैलाई भनौँ नचाहिने कुरामा मोटिने अवसर होइन म कुरा भन्नुहुन्छ भन्दा सार आत्मसम्मानमा चोट लाग्यो लाग एकदम एकदम त्यसपछि म तपाईँको मेजरबाट मेरो प्रमुख सेनानीको प्रमोसनदेखि लिएर म रिटायर्ड नहुन्जेलसम्म मेरो दिल खुलेन okay. कि मलाई कोर्ट मार्सल गरेर मलाई जुनियर बनाउनु पर्थ्यो होइन म लुकी लुकी जाहिर खाएँ हेर्नुहोस् लुकी लुकी काम गरेँ जुनियरको अगाडि र त्यो मैले अगाडि नै मैले राजीनामा दिन लाग्दाखेरि पनि अब मेरो घर परिवारले गर्दा मैले खाएँ म प्रमोसन भएँ अब मलाई सेनाप्रति मेरो आस्था छ त्यो एकदमै छ मेरो सेनाले मलाई अन्याय गरेँ तर जुन दरबारमा बसेका थिए तर तर यो बदमासहरू केही छन् म लेख्छु यो कुरा सहित अहिले साखुले गरिरहेको छ भन्दाखेरि त्यसपछि मलाई त्यो जति पद मैले जे पाएँ पनि मेरो आङमा घाम लागेन के हुन्छ भन्दाखेरि मैले एउटा न्यायको लागि मैले झन्नै झन्नै तपाईँको पन्ध्र सय जति मैले निवेदन हालेको छु त्यहाँ न्याय पाऊँ भनेर तर नो रिलेसनसिप होइन अब कुराहरू आफ्नो ठाउँ जे छ एउटा यो संस्थाप्रति मेरो श्रद्धा छ आस्था छ मैले आफ्नो जीवनी म लेख्ने छु होइन र फाइनली गर मैले राजा ज्ञानेन्द्र महाराजको केही यसमा गल्ती छैन तर होला उहाँलाई उचाल्ने ओके एडिसीहरूले गर्दा म राजाबाट प्रमोसन काटेको व्यक्ति हुँ त्यो राजाको प्रकरणमा त म अहिले होइन गल्ती छैन र अब यो हिसाबले पछि राजाबाटै म हुकुम प्रमाङ्गी भएर यो एडिसीहरू छल्नको लागि ओके जनरल प्यारजङ थापाले मलाई हुकुम प्रमाणी गराइदिनु भएको हो प्यारजङ प्रधान सेनापतिज्यूले जुन एडिसीहरूलाई छल्नको लागि पटक पटक प्रधान सेनापतिले उ गर्ने काड़ेशन, काड़ेशन नहीं नहीं। कुरा भन्दा अब यो आफ्नो ठाउँमा रहे तर मैले कहिले संस्थाको विरोध गर्दिनँ ओके तर एउटा विषय हामी बाहिर सिभिललाई चाहिँ के, okay. के लाग्दो रहेछ भने त्यस्तो फलामे कडा अनुशासन हुने सेनाभित्र राजनीति चल्छ जस्तो लाग्दैन तर तपाईँहरूले जे भन्दै त्यस्तै प्रकार हिजो अस्ति पनि पूर्व जसाबहरूले त विज्ञप्ति बाजिने पनि गर्नुभयो फेरि यस्तो पनि हुन्छ सेनाभित्र फेरि यस्तो छ हेर्नुहोस् राजाको नाममा केही एडिसी बाहेक एडिसीले लुप्त लिए हेर्नुहोस् प्रमोसनदेखि लिएर तपाईँको पैसा आउने यहाँ आर्मी हेडक्वार्टर नियुक्तिसम्म यिनीहरूको हातमा हुन्थ्यो भर्ना यिनीहरूकै हातमा हुन्थ्यो होइन यो कुरा हामीलाई थाहा छ भन्दा राजाको नाममा जुन गरे अब अहिले त्यो संस्कार त्यतिखेर तपाईँको टेन फिफ्टिन पर्सेन्ट थियो भने अब अहिले चाहिँ आएर कस्तो नि यो फाउ खेलाइ यो एट्टी पर्सेन्टभन्दा बढी नागिसक्यो तपाईँको सीमा काटिसक्यो अहिले भर्खरै रिटायर्डहरूले बालवाला प्रधान सेनापतिसम्मलाई खुइलाउने अनि फेरि बालवालाहरूले केही मिडियाहरूलाई लिएर अर्कोलाई खुलाउने अब कस्तो हुँदो रहेछ भने दुईतिर गर्दा त तपाईँको त्यो बाहिर यो पेट चिरेर आन्ध्रमा त देखिन्थ्यो अब यो दुईतिर गर्दाखेरि त आन्द्रभित्रको लिदी गिरी पनि देखिनु भयो अहिले त त्यो अवस्था पुग्यो नेपाली सेना यति तपाईँको छता छुल्ला गरेँ मैले त आन्तरिक आन्तरिकबाट पनि मैले सुझाव पेस गरेको छु भित्र टु मच भो हेर्नुहोस् यो त नेपाली सेनालाई हेर्नुहोस् के भन्छन् यो दुईतिर दुईटा के जुत्ने त्यो मैदानको चाहिँ घाँस माडिन्छ नि साँढे जुद्दा भन्दा नेपाली सेनाको टाउकोमाथि अहिले जुन एउटा छत्ताछुल्ल पूर्ण यिनीहरू रिटायर भइसकेकाहरू पनि र बालमा हुनेहरूले पनि जुन यो अहिले दोरी खेलिरहेका छन् मैले सबैलाई भन्दिनँ जुन एमबिसिस जर्नरलहरू छन् यहाँ कुरा भन्नुहुन्छ र यसलाई प्रधान सेनापतिजीले कन्ट्रोल गर्न खोज्नु पनि हुन्छ उहाँले तर के छ भने अहिलेको मिडिया तपाईँ जर्नल हुनुभयो तपाईँले मामा लगाइदिनुहुन्छ अथवा भदिजा लगाइदिनु तपाईँ त्यहाँ फर्स्ट हाइ हुनुहुन्न तपाईँ होइन भन्दाखेरि यो प्रधान सेनापतिको हातभन्दा पनि बाहिरको छ यो कुराहरू उहाँसँग मैले भेटेर पनि मैले उहाँलाई सुझाव दिन्छु उहाँले सबै कुरा उहाँले कोसिस गरिरहनु भन्नुभयो भने होइन भन्दाखेरि यो एमबिसिस अहिले कस्तो छ भन्नु भन्दा पहिला पहिला हाम्रो पालामा यहाँबाट दौडेर झापाको चारा लिपुका कुरा गर्थे यहाँबाट तपाईँको के गरेर तपाईँको उहाँ रसुवाको त्यो आलेडाको चाहिँ कुरा गर्थ्यो हाम्रो अहिले त यिनीहरू तपाईँ कम्प्युटरमा बस्ने ट्रेडमिलमा दौडिँदैन अहिले कर्नेल गणपतिहरू बाहिर सिपाहीसँग नि ना यिनीहरू अनि तपाईँको यिनीहरूलाई जर्नेल भएपछि चिफ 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 धनी मानी अमेरिकाको कोर्स बेलायतको कोर्स हेर्नुहोस् यस्तरी नेपाली सेनाको एउटा कल्चर तपाईँको बिग्रिँदैछ अहिले तपाईँको जर्नेलले तपाईँले बिसवटा वार कलेज गरेर अथवा स्टाफ कलेज गरेर डजन्ट म्याटर द क्वालिटी तपाईँको एउटा सिपाहीसँग कोइसिपनेस अहिले म देख्छु तपाईँको फेसबुकहरूमा अब त्यो के केमा हिमाल सफा गरेको बाटो सफा गरेका जर्नेलहरूले कर्नेलहरूले अनि के साङ्गीत कार्यक्रम कि के कार्य कविता भाषण मेरो पालामा त मेरा जर्नेलहरूले ऊ त्यो माथि तपाईँको रोसुवाको लेखमा तपाईँ एक्सर्साइज गरेको फोटोहरू हाल्थेँ मैले भने यस्तो यस्तो एक्सर्साइज हाल्थेँ हामीले यो गरौँ यति दिन खाएनौँ यो गरौँ त्यो गरौँ त्यो थियो नि त सेना अहिले त कस्तो छ घिन्तङ मादल अनि अहिलेको तपाईँको यो मूल्याङ्कन प्रविधि जुन मैले भन्छु गौरव शमशेत प्रधान सेनापति साहबको पालाबाट जुन एउटा फास्ट ट्र्याक भनेर प्रमोसनको सिस्टम ल्याइदिनु हो उहाँले बाटो फास्ट ट्र्याक होइन है यसमा सबैलाई पण्डित बनाइयो यो सिस्टमले हाम्रा जर्नेलहरू विशेष गरेर यति एमबिसिएस बनाइदियो हेर्नुहोस् खालि त्यो पोइन्टको नम्बर कुरा भन्नुहुन्छ र अब यहाँ मसँग रिसौ लान तर भोपालजी आई लभ माई नेपाल यो नेपाल आई लभ माई सेना योर सेना हेर्नुहोस् फटाकुरा बोल्नु नपरोस् बोलिएको कुरामा डराउनु नपरोस् यो दुईवटा मेरो चाहिँ तपाईँको एउटा नडराउनु यो, यो कुराहरू हो हेर्नुहोस् नेपाली सेनाले पुनर्मूल्याङ्कन गरोस् यो पण्डित बनाउने हो कि सिपाही बनाउने हो यो अहिलेको सिस्टमले यति तपाईँको सेनाको एउटा जुन एउटा सिपाहीपन तिखारिनीपनमा चाहिँ यो रास आएकै छ हो धेरैले पिएचडी गरे त्यहाँ धेरैले एमए गरे त्यहाँ धेरैले वर्कलेज गरे त्यहाँ स्टाफलेज गरे हायर कमान्ड गरे त्यहाँ तर नेपाली सेनाको एउटा जुन फाइटिङ प पर्फरेन्स जुन छ हेर्नुहोस् तपाईँ सिपाही र म एक हुनुपर्छ मैले त माओवादी लडेँ त्यतिखेर म म तपाईँको मेजर चाहिँ त्यतिखेर कर्नल मन्दा त्यो एउटा हल्दा ठुलो हुन्थ्यो त्यतिखेर बुझ्नुहुन्छ मेरो लागि यो एउटा हाम्रो कोइसिपनेस भन्छ जुन एउटा त्यो कमरेडसिप कमरेडसिप भनेको कम्युनिस्ट होइन तपाईँ र मेरो मित्रता त्यो लोहाको फलामको जस्तो मित्रता जुनमा एकदम रास आएको छ अहिले म बाटोमा देख्छु कुनै कर्ने दौडेको हुँदैन त्यहाँ एउटा लपट्टा खुला देखाएर मैले अस्ति थाहा पाएँ करसाहरू खोइदिउँथ्यो म ट्रेडमिलमा भित्र दौडिबग्छन् सर हेर्नुहोस् त मैले सबैलाई भनिनँ यो सालाखाला भन्दा आइएम भेरी मच ओरिट मैले चालिस सालमा देखेको सेना त्यो नारायण या देखियो र मैले छोड्ने बेला बेलामा मैले आफू गणपति हुँदा म अठार किलो बिस किलो अरूलाई बोकाउँथेँ बालुवा सारा दिन दौडमा हरेक दिनमा अरूलाई अठार केजी जोखेर बोकाउँथेँ मैले बिस केजी बोक्थेँ त मैले आई माइसेल्फ आई फोट माओवादी लडाइँमा धेरै लडाइँ त लेडभा इक्जाम्पल हेर्नुहोस् सेनालाई चाहिने तपाईँको जित्न रगडा उत्नै तगडा एक्ससाइज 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 हामी एक जस्तो तपाईँको पृथ्वीनारायण शाह कालोको हात हतियार बोकेर अमेरिकाको अहिले तपाईँको त्यो वार कलेज सो हाट बेलायतको वर्क तपाईँ केही छ तपाईँसँग केही छ तपाईँलाई त्यो त्यसलाई सपोर्ट गर्ने के तपाईँसँग केही छ तपाईँ करोडको चाहिँ तालिम गर्नुहुन्छ यहाँ एक सुकाको चाहिँ यहाँ बन्दोबस्त तपाईँसम्म सल्लाह एक सुकाको छ हेर्नुहोस् अनि तपाईँ के तरकारी बनाएर खानुहुन्छ तपाईँ चाहिँ नेपाली सेनाको इतिहासबारे विद्याभारित गर्ने पहिलो अधिकृत अझ फिल्डमै गएर उत्खनन गर्ने पनि खोजी खोजी तपाईँ अहिले पनि हिँडिरहेको देखिन्छ चा। चालिस साल कात्तिकमा तपाईँ सेवा प्रवेश गर्दा त्यो बेलाको तपाईँको महारथी अर्जुन नरसिंह राणा हुनुहुन्थ्यो होइन तपाईँ रिटायर हुँदै गर्दा त्री भनेको म गलत छैन आठजना आठ नौजना आठ नौजना चालिस बेलाको सेवाकालीन तपाईँको सेना तपाईँ बहत्तर सालमा हिमिलेसन भएर राजीनामा गरेर छोड्दै गरेको सेना असी सालको सेना यी तिनवटालाई तपाईँले तिन पोइन्टलाई पिन पोइन्ट गर्नु पर्यो तिन ठाउँ भने यो सेनाको कहाँनिर छ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो कहाँ छ द बेस्ट सेना वाज सचिव शमशेर चिफ साहबको कालिन् सलान्थ्यो हेर्नुहोस् जो कमान्डरले तपाईँ आफ्नो अगाडि लाएर ढेँडो पेडो खाएर सिपाही भएर गर्छ तपाईँ प्रधान सेना तपाईँको से तपाई पेसा त सिपाही हो नि नेपाली सेनामा सिपाही भनेको दर्जा राखिदियो सबभन्दा तल तर सोल्जरसिप भनेको तपाईँको एउटा प्रोफेसन हो यो हेर्नुहोस् त्यतिखेर लोपपात धेरै कम थियो अब लोप थिएन भन्ने कुरा होइन भन्दा फिल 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 तालिम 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 हामीलाई यस्तो बनाइएको थियो कि मेरो तपाईँको मैले खाने एउटा मैले मादक पदार्थ खाएँ भने मैले खाने त्यो कोदोको रक्सी खान्थेँ मेरा जनरल कार्नेले चाहिँ त्यो के अरे तपाईँको त्यो खुगरी रम र त्यो के बड्का उनीहरूको त्यो हो के मैले के भन्दाखेरि अब अहिलेको कस्तो रह्यो अब अब त्योकालीन सेनाहरू दुःख गरेर एम्बिसन ठुलो थिएन दे आर लोयल टु नेसन देश नरहेछ भन्थे र सबैभन्दा यो हुनुको चाहिँ के भन्दा राजा युवराजहरूको छत्र छायामा उनीहरू एउटा अम्पायर थिए त्यहाँ त्यतिखेर होइन र त्यतिखेरको जुन पेरिफेरीको मैले हेर्छु मैले गरेका दु खहरू मधुगातका सेनाले गरेको दुःखहरू त्यसपछि जब यो छ्यालिस सालपछि पछि आइसकेपछि अब अलिकति सेनामा पनि तपाईँको डेफिनेटली प्रजातान्त्रिकरण आयो धेरै कुराहरू आए तर अब यसमा के चल्न थाल्यो भन्नुहुन्छ भने राजनैतिक दाउपेजहरू चल्ने uh -huh. प्रधान सेनापति माथि कु भए तपाईँलाई थाहा छैन बाहिर जल शमशे राणा विदेश हुने बेलामा यहाँ हुने एउटा चाहिँ जर्नेलले तिन तारे जर्नेलले तपाईँको गिरिजासँग लागेर उसले कुनै गरिदियो uh -huh. सोफार त्यो राजाले थाहा पाएर त्यो सफल हुन सकेन कुरा बुझ्नुहुन्छ मैले भने बुझ्नुभयो अनि विभिन्न हुक कुक लाएर अर्को तपाईँको धर्मपलचिपसलाई चाहिँ त्यो पालामा अर्को कसैले राजाको सैनिक सचिव र यो तपाईँको गिरिजाहरू मिलेर फेरि कु भएको कुरा अहिले अस्ति मात्र विवेक शाह विवेकशाह लेख्नु भएको छ प्रकरण पनि कटलाट अब कट कटलाट प्रकरण भयो त्योभन्दा नि बदमासीहरू के के भएपछि आएर त हेर्नुहोस् हामी माओवादीमा ज्यान फारेर लडिरहेछौँ हाम्रा यो पियसवत भन्छन् दुई तारे तिन तारे त ता। आधीभन्दा बढी त माओवादी भइसकेका छन् हेर्नुहोस् त ओहो हाम्रा खबर दिएर उनीहरू माओवादीको प्यारो भएर माओवादीबाट पैसा खाएर तपाईँकाउ गरेर हामीलाई मारिरहेका यिनीहरू त्यस्तो पनि भयो हेर्नुहोस् है त अब त्यतिखेर नै राजै थिए तर के भन्दा राजाका वरिपरिकादेखि परपरसम्मको यस्तो हुँदाखेरि जुन एउटा पैसाको लागि तपाईँको माओवादीलाई हतियार बेचे सेनाका जर्नरल भन्ने कुरो नि अनि छ नि यहाँ तपाईँको विभिन्नको भाइहरू घाटीमा अब सेनालाई मारेर तपाईँको माओवादीसँग मिलेका कुराहरू र जनरलको घरमा तपाईँको माओवादीका रामबहादुर बादलुनदेखि दुनियाँलाई र महिनासँग राखेको कुराहरू त अब त्यहाँ पुग्ने मेरो ढोकामा पुगेर पढिन खोज्ने मेरो साथीहरूले नै मलाई बारम्बार भनेको छ यो कुराहरू भन्दा अब मैले के भने भन्दा जब छ्यालिस सालपछि जुन देशमा प्रजातन्त्र आयो वेल गुड तर नेपाली सेनामा एकदमै यो भएर अर्को कुरा यो राजा वीरेन्द्र एकदम अब सोझा मान्छे ज्ञानेन्द्र स्थान होइन है फेरि उहाँको त्यो सोझोपनालाई फाइदा उठाएर उहाँले खोजेको प्रधान सेनापति बनाउनु सकिभएको छैन राजाले उहाँको रानीले चाहिँ खोजेको पनि बनाइएको छु उहाँहरूले वा, त्यही तपाईँको टस्लिङ भएको छ भन्दा त्यसपछि आएर यो घुपिजम हुने तपाईँको चाहिँ राजनीतिक नेताका दाई भाइले जर्नल रिटायर हुनाले पाउने आदि इत्यादिले गर्दाखेरि र राजाहरूले पनि जस्तो गोपाल सिंह बोहरा भन्ने एउटा जर्नल हुनुहुन्थ्यो उहाँको साथमा अर्को जर्नल दुइटै र जर्नल एकैचोटि एकै दिनमा चाहिँ तपाईँको रिटायर गराए गराए प्रधान सेनापतिले तर राजाहरूले के गरिदियो भन्दाखेरि दरबारले गोपाल सिंह बोरालाई चाहिँ तानेर अरू यहीजना तनाइदिए तिन तारिसमै बनाइदियो भन्दा यो जुन तपाईँको देखिने गरेर चलखेल सुरु भइसकेपछि सेनाले पनि आफ्नो संस्थापतिको लोयल्टीमा अब यो हामीले सिपाही हल्दालाई बाताउन पाइँदैन तिनीहरू भनेको तपाईँका खम्बा हुन् मेरा खम्बा हुन् जनरलका हुन् सिपाही तपाईँका सिपा खम्बा तिनीहरू सिपाही हल्दा वास्तव सिपाहीिनीहरू हुन् मेजर साहबसम्म ती हुन् जब यो तपाईँको क्यारियर भएपछि कर्नेल जर्नल भएपछि भेरी एम्बिसियस होइन भन्दा जुन तरिकाले यो समूहमा चलखेलको सुरु भएको हामीले गन्ध पाउँछौँ होइन हामीले देखियो हामी तपाईँको यहाँबाट मैले बोल्न नसके पनि मेरो उसमा म लेखौँला यो चिजहरू छालिसपछि गडबड भयो होइन त्यसमा चाहिँ सेनामा पनि पस्यो हेर्नुहोस् चालिस सालसम्मको तपाईँ प्रवेश गर्दाको सेना वाच छलिस भन्दा चालिसदेखि छ्यालिससम्म त अब मैले सजिव सञ्चालनको पालासम्म त

एकदम त्योभन्दा पनि बेटर किन भन्नुहुन्छ okay. जो नुनको लागि तपाईँ हन्ड्रेड पर्सेन्ट लुयल हुनुहुन्छ ओके नुनको okay. लागि त्यो धेरै इतिहास होइन कुरा होइन मैले भने नि त्यसपछि पनि देवर लुवालब uh -huh. पछि यो राजनीतिक थियो मैले भने अब तपाईँको यो आ, राजा वीरेन्द्रको अवसानपछि अब नयाँ राजा आइसकेपछि अलिकति यहाँ भत्रगोल हुन खोजेको छ सेनामा होइन अब त्यहाँनेरि अलिकति तपाईँको चाहिँ अब अब कसलाई चाहिँ चिफ बनाउने कसलाई सैनिक राजाको सैनिक सहित बनाउने यो आदि इत्यादि गर्दाखेरि अब यहाँ अलिकति प्लेहरू भइरहेका छन् र जुन माओवादी युद्ध पिक भयो जुन भनौँ न तपाईँको चाहिँ राजा वीरेन्द्रको पालामा ज्ञानेन्द्रको पालामा पिक भइसकेको पछिको अवस्थामा आएर भोपालजी जुन हामी माओवादी युद्धमा पछिसकेको अवस्थामा दाङ हानिसकेको मलाई एक्ज्याक्ट थाहा भएन त्यसपछिको अवस्थामा पछि जाँदा जाँदा हाम्रो दरबारको सैनिक संरचना आर्मी हेड क्वार्टर फिल्डको चाहिँ कमान्ड र तपाईँको लडाकु फौजको बिचमा हाम्रो दूरी बढ्यो किन बढ्यो विश्वास गुम्यो माथिका मान्छेहरूलाई रमाइलो भइरहेछ कुरा भन्नुहुन्छ वार इज ए बिजनेस इन अदर वर्ड्स तपाईँलाई थाहा छैन संसारभरि हामी तल तपाईँको चौबिस घन्टामा एक छाखा अहिले लडिरहेछौँ हामी भुजुक मरिरहेछौँ त्यहाँ त्यहाँ कसैलाई कसैलाई मतलब छैन उयस कान्तिपुरमा तपाईँको एउटा समाचार संवेदना आउँछ भन्दा जुन फिल्डले माखलो कमान्डरले विश्वास नगर्ने माखलो कमान्डरले तपाईँको आर्मी हेड क्वार्टरलाई शङ्का गर्ने सङ्घ त्यसपछि दरबारले प्ले गर्ने राजाले होइन है भन्दाखेरि यो माओवादीको तपाईँको यो टेन्यरभरि मैले आत्माबाट बोलेको छु मैले राजा महाराजा ज्ञानेन्द्र तपाईँको इटहरीमा विराटनगरको चाहिँ भिजिट यो यो क्षेत्रीय भिक्का हुँदा रामकुमार सुब्बा अञ्चलादेश हुनुहुन्थ्यो गाईघाटको मैले उहाँलाई तेह्रवटा बुदा लेखेर आर्मी हेडक्वार्टर क्वार्टर बाट मार्फतबाट जाँ मैले कसैलाई मेरो बाहिनीपतिलाई मलाई माओवादी बाद, ला ला। बाद लाएँ मैले के भने सरकार यो हारिन्छ लडाइँ एक छाक खाइया छ लुगा फाटेर लाउने कोही पनि छैन ट्र्याक सुटर तपाईँको चाहिँ यो गेलो स्टार जुत्तामा लडिया छ हेर्नुहोस् अब फौजलाई यताबाट जा भन्यो दुई किलोमिटर दुर्ने ठाउँपट्टि जान्छ अनि दुई किलोमिटर तिर्नु गएपछि यतापट्टि राजा सुतेर आउँछ किन मर्ने यस्तो अवस्था भइसकेपछि जुन झुट्टा खबर राजदरबारलाई दिन्थे राजालाई दिन्थे मैले रामकुमार सुब्बा जिउँदै हुनुहुन्छ इटरीको मैले तेह्रवटा बुधाले तिनवटा बुदा उहाँले सुनिबक्सेर त्यसपछि उहाँले झट्टु खाने किन राजाहरूले पनि राणाजीहरूले नराम्रो कुरा सुन्न चाहँदैन थिए त्यो अञ्चलाधीशले झट्टु खाएपछि तुरुन्तै मलाई बाहिर नि फोन गरेँ कर साहब डाक्टर साहब भन्नुहुन्थ्यो मलाई मेरो त जाइदियो चाहिँ क्या हो राजा यस्तो रिसायो तपाईँले भन्दाखेरि मैले के भने भन्नुहुन्छ भन्दा यसले हामी बिचको खाडल निकै बढाएको छ हेर्नु यो मनोवैज्ञानिक खाडल र त्यसपछि के भयो भन्नुहुन्छ भने यसमा कस्तो देख्यो भन्दा फिल्डमा लड्ने मान्छे नहुनेको मान्छे अवसरहरू अन्य दर्जा त गइहाल्थे यस्तरी ब्राकेटिङ गर्यो कि तपाईँको त्यहाँ कोही फिल्म गएको गाई छ कोही चाहिँ तपाईँको जानै नपर्ने अब, अब कोही तपाईँको यो माओवादीमा लड्दै नलडेकाहरू अहिले तिन तारे चार तारे भए चिज भयो दुनियाँमा यिनीहरूलाई केही थाहा नै छैन मैले सोधेको चाहिँ जसाफ यहाँ जस्तो चालिस र छयालिस बिचको सेना एकदम बेस्ट तपाईँले हो हो तपाईँले बहत्तरमा छोड्दै गर्दाको सेना र अहिलेको सेना दुईवटाको मैले ठिक्क चिज अब सुन्नुहोस् अहिलेको सेनाहरूमा जुन राजा बहत्तरमा छोड्दै गर्दा र अहिले अहिले सुन्नुहोस् बहत्तरसम्म यस्तो फाउ खाइ थिएन जब राजा भनौँ बैसठीसम्म पनि यस्तो थिएन बैसठीबाट पनि केही राजाकालीन तपाईँका जर्नेहरू बाँकी थिए माथल राङ्काहरू तिनीहरूले पनि तपाईँका देश नरेश गए पनि देशका कुरा गर्थे त्यो जुन तपाईँको माउल्डिङ तपाईँले हुनुभयो त्यतिखेर जुन तपाईँ त्यो त्यतिखेरको पुराना झर्साभरले त्यसलाई कायम गर्न खोजेका थिए अब धेरै प अलि पछि आइसकेपछिको अवस्थामा हेर्नुहोस् अहिले हामीले यो विदेश तालिम हामी धेरै नपढाउनु खोज्थ्यौँ राजा वीरेन्द्रले कारण थियो त्यो विदेश तालिम बनाएर ठुल्ठुलो तपाईँको मन तपाईँको जित्ने कुरा पनि हो के तपाईँलाई सम्वर्धन गर्ने कुरा पनि हो हामी अमेरिकामा तपाईँको सचिव पठाइरहेको छौँ सचिव डिआइजी आई जर्नरल पठाइरहेछौँ त्यसको पछाडि के छ वाट वाट डुड बि द साइकोलोजिस हामी इन्डियामा पठाइरहन्छौँ त्यसको पछाडि के छ उनीहरूले के गर्नु खोज्छ तपाईँलाई तपाईँको चाहिँ ठुल्ठुलो देशमा पठाउनुहोस् न चाइना पठाउनुहोस् न त्यसको तपाईँको चाहिँ त्यो लुकेको उनीहरू के छ भन्दा तपाईँको मन जुन परिवर्तन हामी त्यसपछि गएर हाम्रा सेनाका ठुल्ठुला चिफ्स अफदेखिलाई धर्मलाई वास्ता गर्न छोडे उनीहरूले हाम्रो oh. संस्कारलाई वास्ता गर्न छोडे उनीहरूले हाम्रो तपाईँको चाहिँ सैनिक तपाईँको परम्परालाई वास्ता गर्न छोडेँ उनीहरूले लिभिड सोभाट हेर्नुहोस् जबसम्म तपाईँको इन्टाइन्जेबल हेरिटेज भन्छ जुन चाहिँ अलिकति हाम्रा चाहिँ परम्पराहरू सेनाभित्रका हामी घुमाउँदै गयौँ र पछि गएर त अब यो धेरै कोही अब अलिखित रूपमा जुन अहिले तपाईँको सिभिल सोसा सङ्गठनमा छन् यो ट्रेड युनियन्सहरू अब अहिले नेपाली सेनामा म देख्छु केपी ओलीजीका पालाका तपाईँको जरसाबहरूको जुन तागत थियो त्यो देखेरका तिनीहरूलाई सबै आउट गराइदिएर अब अर्को टोलीले अहिले भत्ताभङ्गो बनाइदिएर उनीहरूको खुइलाउने अर्को टोलीले अर्कोलाई खुइलाउने हेर्नुहोस् है अब यहाँ अब मलाई लाग्छ अब अहिलेको चिफ साहबलाई कसले खुइलाउनु पर्सि आएर भन्दाखेरि जुन यो ट्रेड युनियन अघोषित ट्रेड युनियन यो जर्नलको बिचमा जन्म नेपाली सेनाभित्र यो दुर्भाग्य हो मैले सबैलाई भन्दिनँ है फेरि जो एमबिसिएस छ ने र छताछुल्ला गरेर जुन अहिले चाहिँ खालि तपाईँ जसरी हुन्छ ल्यापटप लिने सिपाहीसँग तपाईँको भोपाल एउटा कुरा भनौँ एक लाख हामी सेना पुगिसक्यौँ अहिलेसम्म अहिले तपाईँले कल्याणकारीको कुरा गर्नुहोला आफ्नो फौजको भत्ता तलब काटेर अस्पताल चलेर माओवादी लडाइँ लडाएर कुन चाहिँ देशको सेनामा यस्तो छ यी जर्नीहरू सबैलाई थाहा यिनीहरूले वर्करज गरेका ठाउँमा हुन्छ इन्डियामै यो छ पाकिस्तानमै यो छ कुन देशमा छ यिनीहरू लाचार भएर आफ्नो फौजको सेनाको पैसा काट यिनको नै काटेको छ अनि तपाईँका म पनि काट्ने हात पनि चाट्ने यिनीहरूले बन्द गर्नु पर्दैन अर्काको पैसा काट्न पाइन्छ तपाईँको हेर्नुहोस् यति लाचारीपले ला। सोध्यो हुन्छ तपाईँहरू क्वेसन गर्नुहोस् न अहिलेका तिन तारे चार तारे दुई तारे पाँच तारेलाई योभन्दा ठुलो अत्याचार के छ मैले पटक पटक पड़ बोलेको छु यो कुरा तपाईँको संसारको हरेक चाहिँ जस्तो मैले त्यो पाटो सक्छु छलीसम्म सेना बेस्ट त्यस पछाडि बिग्रिन सुरु हो अब राजेन्द्रको वंश नाश भएपछि भद्रगोलै भयो तपाईँले भन्नुभयो अब मैले त्यति साह्रो भद्रगोलै पनि नभनौँ अब धेरै चाहिँ यसलाई चाहिँ अब के हुन थाल्यो भने बहत्तरसम्म एकदम गडबड त्यस पछाडि त झनबडी अहिले फागुन लिखितमा गएँ धेरै तपाईँलाई कस्तो भन्दाखेरि राणाकालमा जस्तै अब अहिले यो पोइन्ट डेनी सिस्टम छ नि तपाईँलाई खुसी पारेर तपाईँ मेरो ठुलो जर्नल हुनुभयो तपाईँले मैले अरू गर्नै पर्दैन तपाईँलाई थाहा छ नि महादेवले गणेश र कुमारलाई सुमेरु कुमेरु घुम्न पठाउँछन् नि तपाईँ सुन्नु भएको छ त्यतिखेर चाकडी सुरु भएको छ नि गणेश अब घुम्छन् कुमार चढेर गणेशले त्यो चाकडी गर्न जुन सुरु गरे नि मेरा सुमेरु पनि प्राउ हजुर नै कुमेरिउनु भनेपछि उहाँले तास्तो भनेपछि यो सिस्टम जुन अहिले धेरै बढो हेर्नुहोस् गणेश प्रवृत्ति भयो कुमार प्रविधि तपाईँ घटेर गयो यो चिजहरू हामी नाऊ गर्न सक्छौँ यो चिजहरू हामीले फिल गर्छौँ यो हामी क्वालिटी देख्छौँ नि त मैले भनेँ नि एउटा म कामबाट हेर्छु एउटा बाटोमा दौडिने फौजको अगाडि एउटा अफसर हुँदैन हेर्नुहोस् भर्खर भयो नि लपटुङ हाम्रा गणपतिहरू म भैरनाथबाट भार दौडिँदाखेरि उहाँ पाटनको तपाईँ कृष्ण मन्दिरसम्म पिटीमा हरेक दिन बिहान दौडाउने फर्काउने बिहान ए आफै दुःख गर्ने त्यस्तो जमाना थियो नि त अथवा यसको क्षमतामा रासाको तपाईँ देख्नुहुन्छ फिजिकल फिटनेस र क्षमतामा हेर्नुहोस् क्वालिटीमा जुन एउटा

तपाईँ प्रवेश गर्दादेखि अहिलेसम्मको पृष्ठभूमि बता बताए पछाडि सजिलो हुन्छ भनेर यो पृष्ठभूमि यति लामो करिब आधी घन्टा त म यो पृष्ठभूमिमा गएँ सेना व्यापारमा प्रवेश गर्यो भनेर यसको आलोचना पनि छ यो व्यापारी भयो भनेर यसले पेट्रोल पम्प चलायो यसले स्कुल चलायो यसले पानी उद्योग चलायो यसले के के हो के के हुँदा अब कपडा फास्ट्यागको ठेकेदार त छँदै थियो अब कपडा उद्योग धागो उद्योग हुँदै अहिलेको चिफ साहबले प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपऱ्यो रक्षा सहित राखेर हामी हेटौँडा कपडा उद्योग चलाउँछौँ कल्याणकारी कोषमा हाम्रो अहिले पचहत्तर अर्ब हार क्यास नै छ सम्पत्ति सबै गर्दा बयासी अर्ब साढे बयासी अर्ब पुग्छ यो हो कार्ययोजना भनेर ब्रिफिङ पुरै डिपिआर नै बुझाइदिनु भयो भन्ने खबर आयो यो पछाडि यसले पनि एउटा तरङ्ग ल्यायो करिब एक महिना जति भयो तरङ्ग कायम छ यसका प्रति जो कल्याणकारीणी कोषको बाइस प्रतिशत साढे बाइस प्रतिशत काटिँदो रहेछ त्यसबाट जम्मा गरेको पैसा जो सकल दर्जाका पनि छन् सबै छ यो चाहिँ अब यो शब्द म प्रयोग गर्दिनँ तर कैयौँले भन्ने गरेको चाहिँ यो पत्र उद्योगमा लगेर अब खन्याउने भए भनेर आलोचना सुन्छु सेवानिवृत्त एउटा अधिकृत तपाईँ दर्साब के हो यो सेनाले के गर्दै यो ठिक हो आफ्नै स्रोत साधन अर्थव्यवस्था सेनालाई चाहिन्छ पनि कि पाकिस्तान जस्तो होइन कि के हो त यो के हो यसमा तपाईँलाई तिनवटा खण्डमा भन्छु बन, सबैभन्दा पहिला यो प्रधान सेनापतिदेखि लिएर तलको बन्दोबस्ती कार्य सिपाही भनेसम्म यो सबैको हाम्रो फन्ड हो यो तपाईँलाई यसको नजिर भन्छ महाराधी पालामा यी प्रधान सेनापतिले यो फन्डको एक हजार मासनालाई राजाले दिँदैन थिए किन यो सिपाहीको पैसा भन्थे राजाले ए जब गणतन्त्र भइसकेको पहिलो प्रधान सेनापतिदेखि लिएर यति फौखेलाइ गरे यिनीहरूले कुरा हुन्छ गणतन्त्रको पहिलो सेना प्रधानले जग्गा यो कुरा हेर्नुहोस् यो खोतल् भने आँखाबाट आँसु आउँछ हाम्रो गणतन्त्र आए पछाडि फेरि शपथ लिएको प्रधान सेनापति प्यार्जोङ थापा हो अब त्यो गणतन्त्रको पहिलो प्रधान मतलब उनी गणतन्त्र राजाले नियुक्ति नगरेका प्रधान सेनापतिको पालाबाट भन्छु म ए होइन भनेपछि जुन यिनीहरूले स्कुल बनाउने जग्गा किन्ने हस्पिटल बनाउनेको नाममा हेर्नुहोस् तछाड मछाड गरेर हेर्नुहोस् जुन एउटा व्यथिति गरियो त्यो व्यव एउटा प्रधान सेनापतिले कोसीको अर्कोले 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 अर कुनै तपाईँको त्यहाँको एउटा इन्जिनियर विभाग थियो सबभन्दा पावरफुल यो काम गराउनेमा कुरा बुझ्नुहुन्छ ऊ प्रधान सेनापति भन्दा ठुलो र उसले अब यो कुरा बुझ्नुहुन्छ मैले तपाईँलाई नजिर दिएर कुरा गरेँ जुन यसमा देखाउने दाँत र चपाउने दाँत फरक थिए तपाईँले बुझ्नुहुन्छ त्यो पैसामा किनभने त्यो त नेपाल सरकार पैसा होइन त्यो तपाईँको त्यो उसमा आउने पैसा नि होइन त्यो भ्रष्टाचार के अरे आलेपा बा, मालेपाले आउने पैसा पनि होइन त्यो हेर्नुहोस् यति बदमासी गरेका छन् यिनीहरूले किन बदमासी गरे भन्नुहुन्छ यिनीहरू सरकारसँग माग्न नसक्ने माग्न नसकेका होइन त्यहाँ फर्निल देखिरहेको छ अगाडि जुन्निरहेको यो शत प्रतिशत स्कुल बनाउने पैसा हस्पिटल बनाउने पैसा कसले दिने दिन हो त संसारभरि सरकारले दिन्छ यिनीहरूले माग्दैन नि यिनीहरू हेर्नुहोस् अब यहाँनिर तपाईँले एउटा कुरा मैले यो नजिर हाम्रो भत्काएँ अब अहिलेसम्म भत्किरहेको छ यो चिजहरू यो गल्ती हो यो बालवाला आठ दसजना पन्ध्रजना बसेर दुईजनादेखि राखेर जुन निर्णय गरिरहेछन् हामी उनान्से पोइन्ट उनान्से प्रतिशत भोक बाँकेछौँ यो पैसाको लागि यो अहिलेको र यो यो सबैको हाम्रो अधिकार छ यसमा हामी तपाईँको असी पचासी प्रतिशत हामी भुपुहरूसँग बढी यो यसको अहिले साझेदारहरू भन्दा केही व्यक्ति बसेर जुन निर्णय गरिन्छ यो वैधानिक रूपले यो गल्ती छ जुन उनीहरूको स्वार्थमा उनीहरूको निर्णयमा जुन गरिन्छ त्यो पनि गल्ती छ जुन मैले भने तपाईँको अहिले फौजको तपाईँको पैसा काटेर जुन फन्ड खरिन्छ त्यो गल्ती छ मानवाधिकारको हन भइरहेको छ सबै भने अब भन्दाखेरि अब व्यापार गर्न मिल्छ कि मिल्दैन मिल्छ भन्ने स्थिति कसरी पारे भने यो मैले मैले सुन्नुहोस् न मिल्छ भनेर मैले पनि किन बोलेँ भन्दा हामीलाई हस्पिटल पैसा दियौँ त खोइदिएको स्कुल चलाउने पैसा दियो भने त खोइदिएको अरू तपाईँको कल्याणकारीको लागि पैसा त खोइदिएको यो देखाउने कुरा यो देखाएर हस्पिटल चलाउनलाई कल्याणकारीको पैसाले मात्रै हुँदैन स्कुल चलाउनलाई हुँदैन अरू कल्याणकारीको पैसालाई हुँदैन भनेर हामीले पेट्रोल पम्प चलाएको हामीले एउटा जस्टिफिकेसन हामीले जस्टिफिकेबल कुरा देखाइरहेछौँ हामीले यो के के चलाएको हामीले यो हेर्नुहोस् भोपालजी नेपाल सरकारले यसमा इन्जोय गरिरहेको छ यो कुराहरूमा यसमा नेपाल सरकारका रक्षा मन्त्री प्रधानमन्त्री पनि इन्भल्भ हुन्छन् यो फडाइमा प्रधानमन्त्री त तपाईँको यो फन्डको सबभन्दा अहिले उनी होला जस्तो लाग्छ राजाको ठाउँ हो जस्तो लाग्छ मलाई भन्दा नेपाल सरकारले स्कुल चलाउनु पैसा देऊ हस्पिटल चलाउनु पैसा देऊ पेट्रोल पम्प बन्द गर तपाईँको हरेक व्यापार बन्द गर यो सबै बन्द गर सेना होइन यो गर्नुपर्छ यो चिजहरू अनि सेना सरकारसँग से नमाग्ने मलाई यो चलाउनु समाएर उसले यो सबै देखाएर उनीहरूले एउटा मैले पनि यो कुरा यो पक्षमा बोलिरहेको छु सरकारले पैसा दिएको छैन पेट्रोल पम्प चलाउनु पर्छ सरकारले स्कुललाई पैसा दिएको छैन भन्दाखेरि जुन अहिले यो तपाईँको कुटेको जस्तो र रोएको जस्तो गर्ने जुन स्थिति जुन सरकारले पनि गरिरहेछ यो नामर्द सरकारहरू यो सेना त उनीहरूकै तपाईँको गरिब जनताको सन्तान हुन् त यहाँ सबै जर्नरल त छैनन् नि यहाँ भन्दा कुन चाहिँ राजदूतले तपाईँको कमाएको विदेश पैसा काटिया छ यहाँ कुन चाहिँ तपाईँको मन्त्रीले चाहिँ कमाएको तलको पैसा काटेको छ के काटे त नेपाली सेना मात्रै सौदाको छोरा हो यो देशका जर्नलले नबोल्ने चिफले नबोल्ने सधैँभरि हाम्रो तपाईँ शान्ति सेनाका पैसा काटेर यिनीहरू कुकुरी कहाँ गरेर हिँड्ने अर्को कुरा तपाईँले भन्नुभयो उद्योग खोल्ने हो मनसाय गतिलो होला तर मैले भने यसको ओनरसिप चाहिँ यो भुपु हामी कति छौँ कति लाग्छौँ यो हाम्रो सबैको चाहिन्छ यो एकजना दुईजना चारजना बसेर हुँदैन अनि सबैले पती बनाएर तपाईँलाई नचलेको पित्री हाको उद्योगहरूमा सेनाले तपाईँको गर्छु भनेर त्यसको सफलताको ग्यारेन्टी के छ सेनाले यहाँ आफै अघि सरकारले आँखा लगाए त मलाई लाग्छ कसरी उचालिदियो मैले भन्छु अहिलेको प्रधान सेनापति एकदम भलादी मान्छे हुनुहुन्छ मैले त आदि तालिम सेकेन्ड ताल उहाँसँगै गरेँ कोही किन बर्बाद होस् भन्ने एउटा नेचरको व्यक्ति हुनुहुन्छ असल व्यक्ति हुनुहुन्छ राजा वीरेन्द्र जस्तो तर राजा वीरेन्द्रले पनि त्यो तपाईँको चाहिँ पर्दाखेरि लौरो न सबै वंशनाश भयो र प्रधान सेनापतिज्यू बढी भलाद्मी भएर राजनीतिक र यो चाहिँ तपाईँको यिनीहरूको इच्छा र यिनीहरूको चाहिँ राज्य सञ्चालनमा सफलताको लागि उहाँले पक्का पनि तपाईँको यसलाई रिभ्यू गर्नुहुनेछ अरू विज्ञ प्राज्ञ छन् त यो सफल हुँदैन कुरा पनि हुन्छ यो चिजहरू सफल हुँदैन यसरी गर्नु हुँदैन ल नेपाल सरकारले देश न त एक दुई खर्ब सरकारसँग त पैसा भएको भए यो कुरै हो सुन्नुहोस् भोपाल कुरा म भनौँ मैले अनुपचारिक रूपमा कुनै बालवाला जनरलसँग सोधेँ मैले नेपाल सरकारले हाम्रो कल्याणकारी पैसाको सापोट त मागिरहेको थियो त पोरेदेखि oh. हो एमाले सरकार देखि मागिरहेको छ त यो पोको देखिरहेको छ त यिनीहरूले कर्मचारी सञ्चयको सिकाइसक्यो त नारी लगानीको सिधाइसक्यो कता कता सिधाइसक्यो अब ऊ आरएनसीले त्यो कताको सोल्टीको सिधाइसकिसक्यो भन्दाखेरि यो पोको छ त्यो पोको त सल्लाहकै खाइदिन्छन् यहाँ कुनै तपाईँको नामर्दहरूलाई फुली बढाउनु परेर नेपाली सेनामा पनि कुनै नामर्दहरूले फुली बढाउनु परेन भन्दा अब यहाँले यो बदमासी गर्न सक्छन् बि केयरफुल हामी पुरा भुपूहरू हामीले यो कुरामा सजग रहनै पर्छ कुनै पनि हालतमा गोपालजी म भन्छु अब सरकारसँग माग्नै पर्छ हामीले नेपाल सरकारले एकैचोटि दिन सक्दैन दस वर्षमा टेन टेन पर्सेन्ट दस वर्षमा कम्प्लिटली लिने गरेर यो हामीलाई बजेट दिनुपर्छ यो बाँकेरोको पैसाहरू वान फोर्थ राखेर अरू दामा साईले मर्ने परिवार बाँच्ने परिवार सबैलाई बाँड्नुपर्छ भाँड्ने बाँड्नै पर्छ त यो हाम्रो पैसा हो त यो अगाडि बढाएर नबढाउने अनि यसबाट विकासको कुनै गर्ने होइन हस्पिटल बनाउने होइन यहाँबाट स्कुल बनाउने होइन यहाँबाट तपाईँको उहाँ चाहिँ के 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 के, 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 के निर्माण गर्ने कुन चाहिँ उहाँ कुनै प्रधान सेनापतिले उहाँ चाहिँ जी, गिरिजा जिबी फाउन्डेसन भएर उहाँ उहाँ कहाँ कति करोड रुपियाँ हालिदिएछन् कुरा बन्नुहुन्छ जिबी के गिरिजा प्रसाद के फाउन्डेसनलाई त्यो बुढा बुढी बस्ने घर भएर खल्तीबाट हालिदिन्छन् हाम्रो पैसा हेर्नुहोस् अब राजा गए यो पैसाको संरक्षक वास्तविक संरक्षक कोही रहन अनि त्यो प्रधान सेनापतिले यो गर्यो त्यो प्रधान सेनापतिको इन्जिनियरले यति रह पैसा यो गर्यो अनि मैले किन नगर्ने मैले कि किन नगरी मैले किन नगर्ने मेरो जुन हिसाबले यो कुरा गरिरहेको छ म यो तपाईँको टेलिभिजनबाट म आदरणीय प्रधान सेनापतिज्यूलाई अनुरोध गर्छु सर सबै सिभिल कर्मचारीले अस्पताल मागिसके किन डराउने यो सेना त प्रधान सेनापतिको होइन नि त यो सेना त देशको हो नि देश किन माग्न नसक्ने यहाँनिर हेर्नुहोस् हामीले सरकारलाई गाली गर्ने ठाउँ छैन कहिले कुनै प्रधान सेनापति दाजुको पालामा सरकारलाई चाहिँ हामी ऊ दिँदैनौँ के अरे लोड दिँदैनौँ भनेर तिस एक हजार सेना थियो हामीले चलेर आएको थियौँ माओवादीको लडाइँभरि पनि हाम्रो खल्तीका पैसा हालेर हेर्नुहोस् त कहीँ हुन्छ यस्तो देशमा तपाईँको चाहिँ जस्तो चाहिँ अनि तपाईँको आर्मी कसरी बोल्यो जब तपाईँको देशको आर्मीको मेडिकेसनलाई लडाइँ पर्दाखेरि त्यो अर्बौँ खर्बौँ खर्च हुन्छ त्यो ब्याकबुलै तपाईँलाई सपोर्टै छैन देशबाट हो अनि तपाईँ खल्तीबाट के, के प्राइभेट आर्मी हो यो तपाईँहरू बालवाला रिसाउनु होला तर भुपू त भोलि हुनुहुन्छ नि तपाईँहरू पनि के मैले झुट कुरा बोले छु र यहाँ के प्रेमसिंहलाई चाहिँ के मलाई के पाउँछु मैले यसबाट तर इमान जमान नछोडौँ कसैले पनि यो प्राइभेट यो हाम्रो चाहिँ यो कल्याणकारी फन्डलाई यो नेता रिजाउने तपाईँको देश विकास गर्ने कुनै पनि हुँदैन यो चिजहरू यो हाम्रो तपाईँको कति मर्यो तपाईँको शान्ति सेना गरेर कति अपाङ्ग भएर तिनको पैसा काटेको छ नि त यहाँ हाम्रो रगत ब्लड पनि छ त्यहाँ त्यो भएको हुनाले मैले तपाईँलाई के भने राजाको पालाको नजर दिएँ बिचमा कसरी कसले सुरु गर्यो गणतन्त्रको गिरिजाहरूले फुलिराइदिएको चिप सुरु भयो त्यसपछि आएर कम्पिटिसन सुरु भयो हेर्नुहोस् अहिले त हस्पिटल बनाउने स्कुल बनाउने के बनाउने जग्गा किन्ने एक हजार तपाईँको आना पर्ने जग्गालाई यहाँ लाख रुपियाँ आनाको बरपाइ बनाएर पैसा कमास् बुझ्नुहुन्छ यस्तरी चाहिँ तपाईँको मारेछ नि यहाँनिर नाम किन लिने द न्युज मेकर कुरा सुन्दा त फास्ट्यागबाट पनि तुरुन्तै हाजिन् अब तपाईँले भन्नुभयो जङ्गी अड्डा मेरो विनम्र अनुरोध छ सोह्र सय सोह्र सालको भद्र असोज महिनामा स्थापित से यो सेना चार सय साठी पैँसठी कति वर्ष भइसक्यो यो इतिहासलाई सर्लगै फास्ट ट्र्याकले लग्यो अब खाइदियो हामी यति बन्दामी भइसक्यौँ यसलाई त अहिले त्यो हतियाराहरू गुन्डा ठेकदारहरू छन् सांसद भएर आए यिनीहरूले मेरो प्रधान सेनाभित्रलाई अगाडि राखेर रा। हातमा नठिलेर कुडुङलास्तो गर्छ नि ल हेर्नुहोस् त आलु ठेदारसरी गाली गर्छन् ल हेर्नुहोस् त अनि यो रक्षा मन्त्रालय र रक्षा मन्त्रीको एउटा बेकुबी हो कुनै पनि प्रधान सेनापति सलान पाइँदैन त्यो हो नि त हाम्रो अभिभावक ऊ ढाल हुनुपर्छ बिचमा उसले प्रधान सेनापति जङ्गी सबै प्रमाणहरू लिएपछि संशोधन गरेर बोल्ने उसले हो उसले डिफेन्स गर्ने हो अनि यी बाठा यी चाहिँ यिनीहरू यिनीहरू यो अनि लर हाम्रो प्रधान सेनापति म भन्छु नेपाली जङ्गी अड्डा उनीहरूको अनुरोधमा हामीले लियौँ जहाँ पुगेको छ त्यहाँ बिल बेलभरपाई बुझाइदेऊ हाम्रो काम यो होइन हुँदैन विकास हुँदैन हुन्छ विकास हुन्छ के हामी चाहिँ नेपाली सेना हामी के त हामी चाहिँ तपाईँको खन्ती सेना हो नि तपाईँको त्यो इज्जत पनि गुमेको छ प्रोफेसनल ऊ पनि हामीलाई चाहिँ चौपट पारिरहेछ गाली खाइरहेछ पत्रकारले गाली गरिरहेछन् उसले सांसदले गाली गरिरहेछन् रवि लामेसा गाली गर्छ त्यो अर्कै वाग्ले के के वाग्ले फ्ले सबले गाली गर्छन् यो के हो त यो चार सय पाउने पाँच सय वर्षको इतिहास एउटा फास्ट ट्र्याकले हामी डुबाउँछौँ यो नबर हामी मर्दैनौँ नि त हेर्नुहोस् विनम्र अनुरोध छ ए यसले बोल्छ यसले गर्छ किन मैले बोल्छु यो कुराहरू बेजत भयो यो कुराहरू होइन यिनीहरू भित्रभित्र छिरेर यो चाहिँ प्रधानमन्त्री नि मोज गर्ने रक्षा मन्त्री नि मोज गर्ने अनि गाली खाने बेलामा नेपाली सेना मात्रै किन हामीले लिने हो हामीसँग ल मैले फेरि तपाईँलाई के दोहोऱ्याएँ भने जहाँ पुगेको छ अडिटिङ गरौँ बिलभर बुझाइदियो ल टेक हो ब्याक हो छ नि त यहाँ उनीहरूको रोड विभाग छ नेपाल सरकार छ यो त नेपाली जनताको अवसर हो नि त यो भोपालजी नेपाली सेनाको होइन नि त हामी त तल भत्ता खान्छौँ रासन खाने व्यक्तिहरू हामीले त्यो काम गर्ने होइन यो काम गर्ने कहिले भन्नुहुन्छ भने जाहिर नहुने तपाईँका जो अवसरमा खोज्नेहरूको लागि दिनको हजार पन्ध्र सय दुई हजार कति कमाउँछन् तिनीहरूले दिस इज देयर तपाईँको एउटा अपरचुनिटी हो अब अर्को पाटो जस्तो टिआरसी विधेयक जो युद्धकालसँग सम्बन्धित छ राजाकालीन बेलामै युद्ध भयो करिब राजाको हात गोडा नङरा सबै चिज निकालिसके पछाडि त्यो सम्झौतामा गएर टुङ्गिएको यति समय पछाडि त्यो करिब करिब सङ्केतहरू यस्तो मिलेको छ मिली भगतमै त्यो अघि कि जस्तो देखिएछ युद्ध लड्ने त्यो बेला सेना पनि हो तपाईँ आफै त्यो बेला सायद मेजर हुनुहुन्थ्यो मेजर मैले लड्नुभयो कर्णल पनि लड्नुभयो अझ भैरवनाथ गणका प्रति लागेको कालो कलङ्क त अझै पनि छ त्यसमा म ओके जस अब यो सङ्क्रमणकालीन न्यायको विषय चाहिँ टुङ्गिने मामिलामा एउटा युद्ध लडेको खास फिल्डमै युद्ध लडेको त तपाईँहरू पनि हो त्यस बेला के छ तपाईँहरूको यसमा औपचारिक आधिकारिक धारणा सेनाको त सुनिन्न तपाईँहरूको सुन्नुहोस् भोपालजी साह्रै राम्रो प्रश्न राखिदिनु सबैभन्दा पहिला यो देशको टिआरसी लगाएर हेगमा थुन्ने कि तपाईँको चाहिँ नगर नम्बर थुनि शेरबार देउबा प्रधानमन्त्री र इन्का मन्त्री परिषद थुन्नुपर्छ किनकि पत्रमा सूचना निकालेर प्रचण्डको पचास लाखदेखि लिएर पैँतिस लाख पच्चिस लाख बिस लाख दुई चार लाखसम्म व्यक्तिको टाउको मूल्य तोकिया छ तपाईँले बुझ्नुहुन्छ नेपाल सरकारले का गोर्खापत्रको तपाईँ मसँग सूचना छ त्यो दे धे हड हस् मार टाउको लिएर आइजो पैसा लैजा ल हेर्नुहोस् यहाँनेरि यिनीहरू अहिले सत्ताको लागि यो देउबा प्रचण्डले कोसिस गर्नु उ सुप्रिमो थियो उनी हाम्रो सुप्रिमो अहिले सिभिल भए राजा जो त्यतिखेरका प्रधान सेनापतिहरू थिए जसले हामीलाई लडाए यिनीहरूको निरीहपन देख्दाखेरि मलाई तपाईँको एउटा धिक्कार लाग्छ त्यतिखेर कानुनको जर्नल कहाँ गए भोपालजी हामी इन्फेन्ट्री चिफ साहबलाई जर्नेललाई मानवाधिकारको कुरो थाहा हुँदैन जहिले पनि हामीलाई तपाईँको सिकाउने यो गर्नुको जर्नल प्राण विभाग छ यिनीहरूले चिफलाई उचाली उचाली जुन तपाईँको सल्लाह दिए बाहिर नेपाल सरकारको देउबार ऊ नेपाली सेनामा भन्नुहुन्छ भने यी कानुनका जर्नेल कर्नेल अपराधी हुन् हामीले जब आधी तपाईँको लडाइँ लडिसकेपछि जब एनजिओज आइएनजिओजहरूले हामीलाई तालिम दिए त्यसपछिको हाम्रो तपाईँको यो सर्टफल्सहरू हेर्नुहोस् एकदम टेन पर्सेन्ट पनि छैन हामी अब सुन्नुहोस् है भन्दा अब यतिखेर त्यो भैरवनाथमा लगेर जिउँदै मान्छे गाडिएको र तिनको कलङ्क पछि भेटिएको समयका विषयहरू सार्वजनिक भए तपाईँ त्यस बेला कनेलको रूपमा मेजरको रूपमा भैरनाथ के हो त यसको यो प्रकरण के हेर्नुहोस् यो चिजहरू यो काल्पनिक लान्छना हुन् यसलाई पोलेर अल्ले डाँडा भने तपाईँको अहिले बुढा नि लगेर त्यतिखेरको मानवाधिकारको एकजना माननीय कुनै सांसदले नडी कन्ट्रीका विज्ञहरू लिएर आएर करिब हप्ता दिन लाएर खोज तलास सबै भएको हो कुरा भन्नुहुन्छ भन्दा कुनै यिनीहरूले प्रमाण गर्न ठुलो कोसिस भएको छ यो सबै कुराहरू त्यतिखेर भैरवनाथमा तपाईँलाई लगाएका छन् एउटा यो एउटा आक्षेपहरू होला भोलि प्रमाणित भएमा मैले पनि सजाएँ भोगौँला र अब त्यो भैरवनाथ गणलाई पनि डिफेन्स गरिदिने मान्छे भएन अहिले सेनाभित्र पनि समस्या त्यो हो किनभने सुरुको त्यो स्पेसल फोर्सेस थियो त्यो अहिले धेरै जन्मेपछि अब त्यसलाई त पल्ला कुनामा धकलाउन अहिले तपाईँको चाहिँ तपाईँको चाहिँ लागिरहेछन् र मैले तपाईँलाई के भने भन्दा जुन राजा गइसकेपछि अब हाम्रा गार्जेन कोही रहेनन् तपाईँको प्रधान सेनापति नेपाली सेनाको गार्जेन हुन सक्दैन जो व्यक्तिलाई सैनिक ऐन लाग्छ ऊ गार्जेन हुँदैन कहिले पनि त्योभन्दा माथि हुनुपर्छ अहिले त राष्ट्रपति हुन्छ नि राष्ट्रपति भनेको उनीहरू कस्तो भन्नुहुन्छ भन्दाखेरि यी पार्टीले नियुक्ति गरेका र विदेशी शक्तिले नियुक्ति दिएका यिनीहरूले विदेशी शक्तिमा भन्दाखेरि एउटा चाहिँ कुरा भोपालजी मैले धर्म छोड्नु हुँदैन विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुँदा हामीले यो प्रचण्डहरूको र एउटा थियो नि एउटा त्यो जोकर मन्त्री बनाएको थियो त्यो एमसिसी ल्याउन लाएर खोइ के के भयो तिनी त्यो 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 नेपालगञ्जको उसलाई लिएर आएर जुन एउटा चाहिँ बदमासी गर्न आएको थियो ती एकदम राष्ट्रघादी थियो बाह्र तेह्रवटा एनजिओको थियो मालिसमा अब जे होस् तिनको उपनाम छ एउटा भन्दाखेरि हामीले ठुलो कार गऱ्यौँ सडकमा आन्दोलन गऱ्यौँ उहाँले हामीलाई बोलाउनु भयो राष्ट्रपतिले म यसको लागि लड्छु भन्नुभयो तपाईँहरूको म अभिभावक हुँ भन्नुभयो र मलाई लाग्छ सेनाका प्रधान सेनापतिलाई के भन्नु होला भन्दाखेरि ती अभिभावकले त्यतिखेर चाहिँ हुन लागेको अन्यायलाई रोकदिएकै हो र जुन अहिले माओवादीले आफूलाई बचाएर सेनालाई मात्र हाल्नु खोज्नु उसको लागि सही छ उसले त्यो गर्छ उनीहरूले होइन ऊ आफू र भन्दा यसरी अहिले तपाईँको एउटा अपराधलाई तपाईँको विविधीकरण गरेर यसलाई वर्गीकरण गरेर नेपाली सेनालाई मात्रै फसाउने हिसाबले नेपाल प्रहरीलाई मात्रै फसाउने हिसाबले जुन अहिले सत्ता साझा गर्नको लागि होली प्रचण्ड र देउबाको बिचमा जुन अहिले एउटा खेल हुँदैछ सेना भिक्ति किन भन्नुहुन्छ भने अस्ति तपाईँको संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिलाहरू बोले छ नि त अन्तर्राष्ट्रिय कानुनको मापदण्ड नमिच्योस् देशको प्रधान न्यायाधीश न्यायालयले दिएको आदेशको पालना होस् र भिक्टिमले न्याय पाओस्को अनुभूति होस् तिनवटा कुरा त उल्लिन् भनेर गएको छ नि त हेर्नुहोस् यो शेरबार देउवाजी हुनुहुन्छ नेपाली काङ्ग्रेसले विचार गरोस् नेपाली काङ्ग्रेस तिम्रा सभापति हुन् पचास लाख लिएर आइज भएर हामीलाई चाहिँ खटाउने टाउको लिएर अहिले त्यही सेर्वा देवा होइन अनि अहिले पानीमाथि नेता होइन सुरक्षित होइन हामी घर हेर्छौँ त्यतिखेरको सरकारमा हुने पनि त अहिले छन् नि त यिनीहरू अहिले सरकारमा छन् नि त जहिले पनि हामीले रामसिंह प्रेमसिंहको लागि हामी लडाएको थिएनौँ नि त हाम्रो पनि त अभिभावक हुनुपऱ्यो नि त कोही भन्दाखेरि यो अहिले ओलीलाई जसरी संविधान बनाउने बेलामा सुशील कोइरालाको पालामा केपी शर्मा ओलीले ठुलो गल्ती गरेको छ हाम्रो धर्ममाथि संहितामाथि थुप्रै कुरामाथि उसले तिलाञ्जली दिएर उसले संविधान मानेर सार चाहिँ यो टिआरसी विधेयकमा सेना भिक्म भयो भने हामी सहने छैनौँ हामी कलपन गर्नेछौँ भुपुहरूलाई कलपन गर्ने बोलाउनेछ हामी हामी घर हेर्नेछौँ हाम्रो थुप्रै तपाईँका चाहिँ हाम्रो हाम्रो वीर चाहिँ चाहिँ जमात छ अब म कार्यक्रमको अन्त्यन्त्यतिर पनि छु जर्साब जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको तत्कालीन बेलाको सुप्रिमो त अहिले सिभिल हुनुहुन्छ <coughs> अर्थात् पूर्व महाराज महाराजै अब पूर्व महाराज भन्ने या वावर्तमान भन्ने वा महाराजै भन्ने <coughs> तपाईँहरूको तत्कालीन सुप्रिमोलाई संरक्षण गर्न तपाईँहरू स्वयं असफल भएका कारण यो देशमा सबै यो दुर्गति भयो एउटा सम्झौतामा र निकासमा देश पुगेन त्यसले अस्थिरतै मात्रै ल्यायो भनेर फेरि देशभन्दा माथि नरेश चाहिन्छ भनेर राजावादीदेखि लिएर रा, राप्रपादेखि लिएर रा, अनेक एक खालको सानो सानो झुन्डदेखि शक्तिसम्म लागेको देखिन्छ त्यो तपाईँहरूको तत्कालीन सुप्रिमो फेरि आएर एउटा सम्झौता भयो भने चाहिँ निकास हुन्छ जो सुप्रिमो जसलाई सुरक्षित गर्न तपाईँहरूले तत्काल बेला नसकेको यो आक्षेप यथार्थ हो भोपालजी तपाईँले भनेको कुरामा केही दम छन् हेर्नुहोस् माओवादीको प्रचण्डले पनि राजा फाल्न खोजेको वास्तवमा थिएनन् पहिला महेन्द्रपालाका तपाईँका अठार बिस पच्चिस तिस सालसम्म कम्युनिस्टलाई राजा महेन्द्रका पैसा खाएर राजा महेन्द्रले काङ्ग्रेसबाट जोस जोगाउनलाई जो देश जोगाउनलाई खडा गरेको चाहिँ महिन्द्राका कम्युनिस्ट हुन् यी सबै अहिलेका मा यी माकुने माव कुमार नेपाल यो यो, यो, केरे यो के अरे यो पोखरेल केही सबै चाहिँ त्यहाँ अथिसम्म पनि राजाका चाहिँ यिनीहरू उनीहरू जासुसहरू हुन् यिनीहरू दामोदर शमशेर मापद त्यसपछि पछि गएर छयालिस सालपछि जुन यो कार्यले फेरि यहाँ नेपालमा फेरि नेपाललाई इन्डिया नै बनाउनु खोज्यो कुरा पनि हुन्छ यसलाई फेरि कन्टेन गर्नको लागि मलाई लाग्छ राजा वीरेन्द्रको सदसहायतामा यो माओवादी हुर्केको हो नजुर भयो उतिखेर अचार मना मारिन्छ अघि त्यो बोल्दा अब त्यो गुणले गर्दा प्रचण्डले पनि राजा फाल्ने वालामा थिएनन् कुरा बुझ्नुहुन्छ पछि इन्डियाले अलिकति गर्यो भन्दा गिरिजा पनि थिएन काङ्ग्रेसको पनि तपाईँ उसलाई नै हामीले धर्म छोड्नु हुँदैन किन लास्ट अर्कोसम्म पनि उसले विविकिङ दे त भनेको भन्दाखेरि म अहिले के तपाईँको कुरामा अड्छु हटेको छु भन्दा दोस्रो विश्वयुद्धमा जापानमा तपाईँको हिरोसापी र नागासाकीमा एटुम्बोम अमेरिकाले हानेर सरेन्डर गर्दा पनि जापानी सेनाले के भन्यो तिमीहरू सबै जिसुकी गर हाम्रो नर्सलाई एउटा नछोइदियो राजालाई नछोइदियो यो हाम्रो एउटा नेसनल उनु, सिम्बल अफ युनिटी नेसनल युनिटी भनेपछि अमेरिकाले मानेको छ हेर्नुहोस् त्यतिखेरको प्रधान सेनापतिले यो कुरो भन्न सक्थे नेपाली सेनाले हारेको थिएन कति कुरा तपाईँको हामी नजिर दिन सक्छौँ भारतले म्याथ थपिने कुरादेखि लिएर दुनियाँमा जुन एउटा हामीले घुँडा टेक्यौँ अनटाइमली हामी त फिल्डमा थियौँ नि हामी त्यहाँ थिएनौँ नि हेर्नुहोस् सचिव शमशेरले छयालिस सालमा आठ दसजना जर्नरलहरू जसरी घेरेका थिए ले लागि गरेर राज संस्था र धर्मको लागि घेरेका थियो नि त डेफिनेटली त्यो उसले माओवादीले मान्ने थियो हो हेर्नुहोस् जुन एउटा इन्डियन प्रमोगेसनमा यो हामीले गर्दाखेरि यो एउटा अवस्था हामीले गुमायौँ र हेर्नुहोस् यो नेपालको राज संस्थामाथि एउटा हामीले गरेको नेपाली सेनाले गरेको नबोल्दाखेरिको एउटा अन्याय नै हो कुरा भन्नुहुन्छ हामीले न्याय दिन सकेनौँ देश नरेश भन्ने तपाईँको चाहिँ भन्ने बेलामा मुखले कामले चाहिँ अरू अरू काम गऱ्यौँ हाम्रा नेतृत्वहरूले द्याट वाज अनजस्ट केही नेगोसिएसन त हुनुपर्थ्यो नि हुन त टाइम देऊ मलाई सात दिन दस दिन पन्ध्र दिन कम फर द टक साइस सालमा जस्तो र के मान्ने के नमान्ने सेना र श्रीपात सरकार सेनाको नेतृत्वमा तपाईँको माओवादीहरूसँग सात आठ दसमा हाम्रो कुरा हुन सक्थ्यो नि त त्यहाँपतिलाई जोगाउन सकिएन होइन त्यो सकिएन पक्कै हो र अहिले आएर जुन राजसंस्थावादीहरू र राजावादी दुई थरी छन् एउटा राजालाई खुसी पारेर रा, मिसिका हाँसेर हिँड्ने नेताहरू छन् यहाँ होइन र अर्को त राज दुई थरी रा, छन् उनीहरूलाई फर्काएर अब पूर्व महाराजलाई पदमा राखेर रा, देश शान्त हुन्छ यदि सेनाले चाह्यो भने मलाई लाग्छ सेनाले डजन्ट वान्ट इट सेनाको पाला राजाको पालामा सेनाले यति धेरै आफू खुसी गर्न पाएको थिएन अब त्यो मजाले अहिले गर्न पाइरहेछ हरेक कुराहरू भन्दा त्यो फालिसकेको घटोलाई ल्याएर टाउको माथि सेनाले राख्ला भन्ने मलाई लाग्दैन okay. किनभने कुरा भनेको खर्खासी गर्नुपर्छ एउटा uh -huh. पोलिटिकल पार्टीको साथ चाहियो नेपाली सेनाको साथ चाहियो कुरा हुन्छ त्यसमा कम्तीमा कङ्ग्रेस र सेनाको साथ होइन दुईवटा प्रहरी चाहिन्छ है प्रहरी पनि दुईवटा सशस्त्र प्रहरी नेपाल प्रहरी दुईवटा मिल्यो भन्दा सेना भन्दा नि यिनीहरू चाहिँ पावरफुल उनीहरू हुन्छन् भन्दा यो तिनटै यिनीहरू सिस्टर अर्गनाइजेसन यिनीहरूमा हामीले फुटाउनु हुँदैन भन्दाखेरि अब विदेशी शक्तिले युरोपियन र अमेरिकनले चाहिँ नमान्ला होइन र मैले के भने भन्दा सेना र राजा ल्याउने नेपाली काङ्ग्रेसले हो है लिङ्गदेनले नै ल्याउँदैनन् त्यो अर्को बिष्ट के के भने यी सबै चाहिँ के भन्दा भोट भोटभटी लिएर तपाईँका चाहिँ मन्त्री हुने उपसभामुख सभामुख हुने हुने मात्रै हुन् यदि फालेको गिरिजा प्रसाद एकजनाको कारणले फालिएको हो यो राजसंस्था गिरिजा प्रसाद एकजनाको कारणले होलेरीमा गाय भएको गिरिजा गणतन्त्र एकैचोटि लिएर चाहिँ त्रिसठी सालमा निस्किहाल्नुहोस् ऊ एकजनाको कारणले भएको छ अहिले पनि नेपाली काङ्ग्रेसमा नबोल्ने समेत धार गर्दा साठी सत्तरी पर्सेन्ट धारले धर्म र राजा मान्ने धार छन् त्यहाँ राजाले आफ्नो गल्तीहरूलाई माफी मागेर नेपाली काङ्ग्रेसका वर्तमान नेतृत्वदेखि उनीहरूसँग छलफल गर्नै पर्छ नेपाली काङ्ग्रेसले तपाईँले ल्याउन सक्छ रा, राजाले बढी चाहिँ यो अहिले होली सोली यो यो टोलीले राजालाई घुमाइरहेको छ त्यसमा के त अनि राजा आएपछि निकास होइन मैले निकासको कुरा गराइरहेको छैन मैले त्यो सोधेको के हुन्छ त होइन एउटा यस्तो छ तपाईँको अर्को किसिमको एउटा संविधान भन्छ देशमा धेरै चेतिँदै चेतिँदै आइसकेपछि एउटा उहाँलाई सबैले महसुस गरे नि त अहिले एमाले भित्र पनि यो धेरै सय राजा पाल्न सकेन भन्ने छन् माओवादीमै छन् काङ्ग्रेसमै छन् भन्दा उहाँलाई एउटा हामीले राष्ट्रिय एकताको प्रतीक मान्न सक्ने आधार धेरै छन् उहाँ आएपछि सेना पनि तपाईँको एउटा उसमा आउँछ ट्र्याकमा आउँछ अहिले आएको छैन मैले भने होइन फेरि त्यसमा नलाग्नु भन्दा हेर्नुहोस् प्रधानमन्त्रीदेखि लिएर दे सबै जनताधरि पनि एउटा राजाको उपस्थितिमा एउटा अनुशासनमा बस्न सक्छ र अर्को एउटा तपाईँको नेपाल रूप जन्मेला भन्ने मलाई चाहिँ एउटा आशा छ तर अहिलेका यी बजारमा रहेका सस्ता यी माछा बजारले चाहिँ यो छैन राजावादी र राज संस्थावादीहरूले राजा ल्याउन अब अन्तिम प्रश्न साहब जस्तो त्यो राजा जो तपाईँ यस्तो परिकल्पना गर्दै हुन्छ राष्ट्रिय एकताको प्रतीक तर त्यो नरेश यस्तो गर्दै हिँड्नुहुन्छ कि जहाँ राप्रपा पार्टीको नेता जस्तो गरेर तिनकै नेतालाई बोलाउने तिनैसँग झुम्मिने तिनैसँग हिँड्ने नागरिक अभिनन्दनका नाममा पर्साइले बोलाउँदा पनि गएको छ अर्को कसले बोलाउँदा पनि गएको छ यस्तरी यति सस्तो भएपछि राष्ट्रिय एकताको प्रतीक हो भने त त्यो पूर्व नरेशले बोलाउँदा आए पनि नआए पनि कोसिस र कसरत त त्यो कङ्ग्रेस होला वा एमाले होला वा माओवादी होला वा अरू अरू दलहरू ती सबैलाई या बुद्धिजीवी होला या रिटायर्ड महारथीहरू होला यो सबैलाई बोलाएर त्यो साझा बन्न सक्नु पर्दैन थियो कति राम्रो कुरा गर्नुभयो उहाँ रिटायर्ड के अरे अब राजा पुरो हुँदैनन् म राजै महाराजै भन्छु भन्दाखेरि उहाँले सबै त्यो दरबारीहरूलाई वरिपरि राखेर हिँड्ने होइन दलित जनजाति आदि इत्यादि वरिपरि राखेर राखी बक्सोस् कार्यक्रममा हिँड्ने सरकारले सम्मान खाने होइन स्वस्ति श्री गिरिराजा चक्रचू जत्रो लगाइसकेको मान्छेले त्यो टोलिया चाहिँ त्यो अभिनन्दन खानु त्यो गल्ती छ रसाईले गरेकोमा विष्ट टोलीले जाने विष्टले गरेको ठाउँमा था कमल थापा नजाने कमल था हेर्नुहोस् त यहाँ कस्तो टोलिया यो भन्दा सरकार यो गल्ती भएको छ र सरकारले ठुल्ठुला पत्रकारहरूलाई उनीहरूको घरमा भेट्नलाई समय माग्ने आफ्नो घरमा बोलाउने देउबालाई प्रचण्डलाई ओलीलाई यी सबैलाई म तिमीहरूको घरमा चिया खान आउँछु अथवा म कहाँ हो चार पाँचजना कम फर द डिनर कम फर द लन्च त्यो विज्ञप्ति र वक्तव्यले केही पनि गर्दैन भन्दा उहाँले अहिले पनि राजा वीरेन्द्रको पालामा एउटा प्रसोसिएसन भन्छन् तपाईँको मन जित्ने हो भने यहीहरू यिनीहरूलाई पनि यो संहिताको घाँडो भइरहेको छ यो व्यवस्थाको गाँडो भइरहेछ यिनीहरूले पनि एउटा निकास दिनुहोस् अब तपाईँ आफै कुकुरी काँक्रेर हिँड्ने म आफू कुकुरी काँक्रेर का हिँड्ने राप संरक्षण हेर्नुहोस् म भन्छु ठुला त मिडियाहरू र नेताहरू यो गर्नै पर्छ उहाँले आफू बस्ने निवास दरबारमा हप्तामा चार दिन जति ढोकाको छेउमा पाद हालिदिएर दिनका दुई चार सय मान्छे भेट दिने किन त्यो अहिले पनि घेरामा किन नभेट्ने र उहाँले आफ्नो राजनीति आफैले ह्यान्डल गर्नुपर्छ अब अहिले परिवार कुन कुनलाई चाहिँ ह्यान्डल गरेर त्यहाँ अर्को फेरि त्यहाँ त्यो फेरि बारहरू खडा भइरहेको छ त्यो नहोस् अब म त राज संस्थावादी हुँ र तर मैले के भने भन्दा मैले अस्ति एउटा विज्ञप्ति निकालिसकेँ मैले सात आठ वर्ष म धेरै सडकमा हिँडेँ हिँड्दा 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 म थालकेँ अब हस् यो महत्त्वपूर्ण समय सम्वाद हामीले राजादेखि रङ्कसम्म सेनादेखि सरकारसम्म यी कुरा गऱ्यौँ यो महत्त्वपूर्ण समय सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद अन्तमा फेरि पनि नेपाली सेना हजार वर्ष रहनुपर्छ यसका जरसाबहरू सिपाही बनुन् र आफ्नो इज्जत तपाईँको सम्हालेर यो सेना अघि बढोस् मेरो हार्दिक छ हामीसँग हुनुहुन्थ्यो नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत उहाँसँग हामीले सेना सरकार राजा रङ्क यी विषय समेटेर अहिलेका चल्तीका कतिपय विषयसहित नेपाली सेनाको इतिहास पनि अलिकति कोट्याउने यसको क्षमतामाथिका कति कति प्रश्न उठिरहेका थिए तिनलाई समेत खोतल्ने प्रयत्न गऱ्यौँ कौन अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्तेकर